बढी चाहिदैन त्यो मानव सामले किन पहिले भनेपछि बालवाटा र सिंहदरबार घेर्नुको पूर्व तयारी हो भनेर बुझ्दा हुन्छ कि हुँदैन होइन अब त्यो मानव सामले बनाएर यहाँ घेर्छु भनेर पछि उता घेर्न पनि जान सक्छन् त्यो टेक्निक हुन्छ के फेरि हामी घेर्दै यहाँ भनेका हुन्छन् होइन तपाईँले के अरे अब टुडी खेल घेर्ने भनेर कुरा हुन्छ तर त्यो फेरि ठ्याक्कसँग यहाँ भएर अलिकति उकास दिएर उता सिंहदरबार घेर्न जाउँ भन्ने पनि हुनसक्छ अनि एउटा रहेछ तर त्यो गर्नु वाहियात हो क्या त्यो खर्च मात्रै हो हेर्नुहोस् त्यो बरु एकैचोटि घेर्ने भने घेर न सिंहदरबार घेर होइन एकैचोटि घेर्ने भने सिंहदरबार घेर अब यहाँ घेरेर ट्राफिक जाम गरेर मान्छेहरूलाई बिजो किन गराउँ नि प्रचण्ड न्याय कम्पनी जनता समाजवादी पार्टी र नेपाली काङ्ग्रेस तिनटैले मिलेर संयुक्त आन्दोलन गर्न नसकेको तिनटैको धार फरक फरक भएको अवस्थाको कारणले गर्दाखेरि संसद पुनर्स्थापना भए पनि संसदभित्र उनीहरू मिल्न सक्ने अवस्था देखिँदैन जसले गर्दा संसद तपाईँले एकचोटि चेतावनी पनि दिनुभएको संसदभित्र कुर्सी आनन्द पनि हुनसक्छ होइन त्यहाँ जे पनि हुनसक्छ त्यहाँभित्र जे पनि गर्न सक्छ त्यही भएर संसद पुनर्स्थापना हुनु भनेको बेकार हो खर्च बढाउनु मात्रै हो बरु संसद भङ्ग भएको सदर गरेर निर्वाचन छिटो गरा भनेर बरु दबाब दिएर निर्वाचनमा जानु भनेको वाइट डेमोक्रेसी हो 17 र 27 त्यो चुनाव हुँदैन हेर्नुहोस् ग्यारेन्टी वैशाखमा त हुँदै हुँदैन नभएपछि एउटा नागरिक समाजको सेनाको अगुवाईमा अथवा सेनालाई अगुवाई राखेर नागरिक समाजको सरकार बनाएर जसरी पहिले खिलराज रेग्मीको सरकार बनाएको थियो र निर्वाचन गराएको थियो त्यो जनमत सङ्ग्रह हुन्छ संसदीय चुनाव हुँदैन जनमत सङ्ग्रह हुन्छ त्यो जनमत सङ्ग्रहले यो सङ्घीयता पनि खारेज हुनसक्छ हिन्दू धर्म आउनसक्छ प्रचण्डलाई गएर तपाईँ अढाई वर्ष चुप्लाएर बस्नुहोस् जे पनि दुर्घटना हुन्छ पार्टीहरू सँगै राख्नुहोस् भनेको भए प्रचण्डले चुप्लाएर बस्थ्यो भए 19 बुधे नलगेको भए अहिले संसद भङ्ग हुन्थ्यो त हुँदैन थियो प्रोफेसर डाक्टर विजय मिश्रलाई आजको यस प्रस्तुतिमा म हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद अब पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि प्रचण्डले पूर्व लडाकुलाई आफ्नो सुरक्षामा खटाउनु भएको छ यो सँगसँगै प्रचण्डको पूर्व लडाकुप्रतिको ध्यान अलिकति पोजिटिभ देखिएको अथवा यसले के सङ्केत गर्छ अब पूर्व लडाकु भन्ने बित्तिकै जसरी प्रधानमन्त्री केपी ओलीजीले पनि पूर्व लडाकुहरूको लागि केही राहत प्याकेज के कुरा त गर्दै हुनुहुन्छ त्यसै पूर्व लडाकुभित्र पनि तपाईँले के छ भनेदेखि कुन ग्रुपको लडाकु त प्रचण्ड एन्ड कम्पनी ग्रुपको अथवा बादल ग्रुपको अथवा महरा ग्रुपको यता हुन्छ नि त विभिन्न लबी अनुसारको छन् अब त्यस अन्तर्गत उहाँले सञ्चालन गर्नुभएको अथवा उहाँलाई सुरक्षाको लागि आफ्नै लडाकुहरूलाई जुन राख्नुभएको यसले गर्दा के देख्यो भनेदेखि पूर्व लडाकुहरूलाई आफ्नो अगाडि राख्नु भनेको त नेपालको गृह प्रशासनसँग इभेन रामबहादुर थापा बादल जो उहाँको सबभन्दा मित्र दोस्त पहिलेको होइन 10 वर्ष जनयुद्धको सहयात्री उहाँसँग पनि विश्वास भएन भन्ने सङ्केत यसले गर्यो किनभनेदेखि यसरी आफ्नो लडाकुहरूलाई यसरी राख्नु त पहिले तपाईँलाई थाहा छ म विराटनगरमा उहाँ पहिलोपटक भाषण गर्न आउँदाखेरि शान्तिवार्ता भइसकेपछि क्रममा पहिलोपटक विराटनगरको सार्वजनिक सभामा भाषण गर्न आउँदा प्रचण्डज्यू त्यो कार्यक्रममा उहाँलाई स्कटिङ गर्नको लागि जुन गाडी प्रयोग गरेको थियो नि त्यो गाडीमा माओवादीको आफ्नै नम्बर थियो जस्तो हामी बा अ च यस्तो भन्छौँ नम्बरहरू यो नम्बर नेपाली नम्बर प्लेटको गाडी थिएन गाडीको नम्बर प्लेट नै अगाडि स्कटिङ गरेर जस्तो ट्राफिकले स्कटिङ गरेर लान्छ नि मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई प्रहरीले सुरक्षाले त्यो त्यसरी उहाँहरूकै दस्तावेज अर्थात् उनीहरूकै हतियारधारी लडाकुहरू नै गाडीमा थिए तर त्यो गाडीको प्लेट नम्बर पनि उनीहरूको आफ्नै नम्बर प्लेट बनाएका थिए त्यो नम्बर प्लेट नेपालको नम्बर प्लेट थिएन तर गाडी कसैको लिए होला नि तिनीहरूले तर त्यो नम्बर प्लेट हटायो होला नि तर त्यो नम्बर प्लेट आफ्नै थियो मैले त्यो सम्झना आयो क्या मलाई अब त्यतिखेर आफ्नै नम्बर प्लेटको गाडीमा सुरक्षा निकायहरू अगाडि हालेर अगाडि पछाडि गरेर स्कटिङ गरेर उसलाई लिएर आएका थिए मैले ओहो यो त नयाँ देखेँ मैले त्यो फोटो खिचेको पनि थिएँ त्यो फोटो देखेँ समय म्यागजिन जुन आउँछ नि समय म्यागजिनमा त्यो फोटो छापिएको पनि छ हेर्नुहोस् मैले त्यो फोटो मेरो नाउँबाट छापिएको पनि छ तपाईँले गर्दा के देख्यो भने त्यो सम्झना मलाई आयो किनकि उहाँले जुन किसिमले कालो ड्रेस लगाएर चस्मा लगाएर टक्कसँगले चारैतिर पहिले एउटा गाडीमा आउने चारैतिर पहिले घेर्ने अनि टक्कसँगले उसको सवारी हुने भनौँ न अब प्रचण्डजीको सवारी हुने जुन चलन गरिएको छ यसले के देख्यो भनेदेखि नेपालको सुरक्षा निकायसँग नेपालको गभर्मेन्टसँग उहाँलाई कुनै न कुनै के त खतरा छ भन्ने कुरा कतैबाट भन्ने उहाँले थाहा पाउनु भएर त्यो सुरक्षा घेरा बनाउनु भएको हो अथवा नेपालको सुरक्षा निकायसँग उहाँलाई विश्वास छैन त्यसरी विश्वास नेपालको सुरक्षा निकायसँग विश्वास नहुन पनि सक्छ अथवा उहाँलाई खतरा पनि हुनसक्छ उहाँलाई खतरा तर खतराको कुरा कस्तो छ भने नि प्रचण्डज्यूलाई विश्वमा जुन पनि राजनीतिक पार्टीका नेताहरूलाई खतरा त हुन्छ नि विद्रोही नेता भएर खतरा विद्रोह होइन जुन विश्वमा तपाईँले होइन मोदी प्रधानमन्त्री छन् उनलाई पनि खतरा छ उनलाई कति सुरक्षा हुन्छ होइन त्यसै गरी तपाईँले अमेरिकाको राष्ट्रपतिलाई कति सुरक्षा हुन्छ तपाईँ रसियाको राष्ट्रपतिलाई कति
सुरक्षा हुन्छ अथवा जो पनि हेर्नुस् जो पनि ठुलो मान्छे हुन्छ नि पोलिटिक्स गर्ने त्यसले सुरक्षा त चाहिन्छ नि त्यही भएर त पूर्व गृह मन्त्रीहरूलाई दिइरहेछन् प्रहरी अथवा पूर्व प्रधानमन्त्रीहरूलाई प्रहरी सेनापतिहरू अथवा जो पनि ठुलो पदका मान्छे हुन्छ सुरक्षा दिनुपर्छ त्यसले सुरक्षाको मामलामा उनीहरूको हामीले सचेत हुनै पर्छ किन नेपाल जस्तो ठाउँमा हत्या हिंसा धेरै भइरहेको छ मदन भण्डारीको सित्तैमा गए होइन पानीमा बगाइदियो भनिन्छ त्यसै गरी तपाईँले हेर्नुभयो रातदरबार हत्याकाण्ड जस्तो भएको ठाउँमा यहाँ त सुरक्षा छैन तपाईँलाई म एउटा कुरा सम्झाउँ प्रचण्डज्यूले भन्नुभएको एउटा कुरा याद छ क्या जतिखेर नेपालमा संविधान जारी गरिँदै थियो त्यतिखेरको नेपालको सुरक्षा निकायले उहाँलाई आफ्नो घरबाट संविधान सभासम्म जाने दुईवटा बाटो मात्र जानुहोस् भनेको थियो भनेर उहाँले भन्नुभएको छ इन्टरभ्यू दिनुभएको छ दुईवटा बाटो मात्रै क्लियर दिएको थियो उहाँलाई यो बाटो मात्रै हिँड्नुहोस् अरू बाटो नहिँड्नुहोस् भनेर सुरक्षा थ्रेट छ भनेर उहाँलाई जानकारी दिएपछि तर त्यो कुरा उहाँले आफ्नो घर परिवारमा बताउनु भएको थिएन होइन घर परिवार नबताइसकेपछि उहाँ के गर्नुहुन्थ्यो भनेदेखि कहिले यो बाटो कहिले त्यो बाटो सुरक्षा निकालेर जानकारी गराइवरि यसरी जाँदैछु भन्ने कुरा गरेपछि त्यो बाटोमा पुरा चेक गरिवरि बल्ल जाने चलन थियो भनेपछि उहाँ संविधान जुन दिन जारी भयो त्यस दिन आएर घरमा आँसु झार्दै उहाँले घर परिवारसँग सिकेर मलाई यति खतरा हुँदाहुँदै पनि संविधान नै हाम्रो अन्तिम विकल्प भएकोले अन्तिम लक्ष्य भएकोले त्यो जारी गर्नको लागि मैले ज्यानलाई हतेलीमा राखेर भए पनि म गएँ अथवा म माथि त्यत्रै थ्रेड थियो किन मलाई दुइटा मात्र बाटो मात्रै प्रयोग गर भन्दा भन्दै पनि किन के के रहेछ भन्ने त भएको थियो तर यी सबै हुँदाहुँदै म सक्सेस भएँ त्यसले आज म खुसी छु भनेर उहाँले आँसु झार्नु भएको थियो तर अब अहिलेको अवस्थामा उहाँ डराएर त्यतिखेर पनि उहाँ डराएर दुइटा मात्रै बाटो प्रयोग गर्नुभयो अब अहिले पनि उहाँले डराएर छजना थप सुरक्षा निकाय बोलाउनु भएको छ तर यसले गर्दा के छ यदि त्यो छजनाको व्यवहार बडी ल्याङ्ग्वेजले हाम्रो नेपाली सुरक्षा निकायको जो छ तपाईँलाई के भन्छु नेपालको सुरक्षा निकाय नेपाल गोर्खाली सेना भने चाहिँ विश्वमा चम्केको होइन र विश्वमा ब्रान्डेड अस्ति भर्खर अमेरिकाको राजदूतले भने कि भने नि हेर्नुहोस् त नेपाली सेना अमेरिकन सेनाभन्दा यति वर्ष जेठो छ है नेपाली सेना अथवा गोर्खाली सेना अमेरिकन सेनाभन्दा जेठो हो इतिहास हेर्ने हो भने उसले स्वीकार गरेर भनेको छ नेपाली सेना यतिखेर गठन भएको पहिलो इतिहास त त्यस पछाडि हामी पछाडि गठन भएको त्यसले नेपाली सेना विश्वको इतिहासमा हामीभन्दा जेठो छ भनेर अमेरिकाको सेनाप्रति के अरे हाम्रो राजदूतले भनिरहेका छन् भनेदेखि विश्वमा जर्मनको चान्सलरले भनेर सुन्नुभएको छैन विश्वको कुनै पनि सेनासँग हामी लड्न तयार छौँ तर गोर्खाली सेना सुनेपछि मेरो मुटु थर्किन्छ भनेर उसले भनेका थिए त्यतिखेर चान्सलर होइन त्यति अर्को चान्सलर कोही थियो होइन जर्मनका धेरै चान्सलरहरूमध्ये अब हिटलर होइन अरूहरू पनि धेरै छन् नि तिनीहरूको तर त्यो एउटा जसरी युद्ध भयो त्यतिखेर भनेका थिए तपाईँले कुरा के हुन्छ भने अब तपाईँले यसो हेर्नुभयो भने नेपालको विश्वयुद्धमा नेपाली सेनाहरू अगाडि बढेका अथवा इन्डियाले अरू देशसँग युद्ध गर्दाखेरि गोर्खाली सेनाहरू अगाडि फ्रन्टमा राखेर युद्ध गरिरहेको देखिरहनु भएको छ यस्तो प्रख्यात नेपाली सेना ब्रिटिसमा पनि छन् होइन गोर्खालीमा पनि छन् अन्त के अरे इन्डियामा पनि छन् विश्वको जुन पनि देशले नेपाली गोर्खाली सेना लान पाए हुन्थ्यो भनेर माग गरिरहेको हुन्छ तर त्यो लान दिइरहेको छैन हामी त जसले पनि माग्छ नि नेपालीहरू त्यसले नेपालीहरू बहादुर छन् नेपाली सेना नेपाली प्रहरी सशस्त्र प्रहरी नेपाल प्रहरी सबै सक्षम छन् आफ्नो नेताहरूलाई सुरक्षा गर्नको लागि त्यसैले गर्दाखेरि हाम्रो नेपाली सेना अथवा नेपाली प्रहरी अथवा नेपालको सशस्त्र प्रहरीमाथि अविश्वास प्रचण्डजीले जुन गर्न खोज्नुभयो त्यो प्रचण्डजीलाई त्यसले प्रचण्डजीलाई नै घाटा हुन्छ त्यस तर मैले किन्दाखेरि के भन्छु भने जो छजना मान्छे हुनुहुन्छ उहाँहरूले नेपालको सुरक्षाको प्रचण्डको सुरक्षामा खटिएका नेपाली सेनाहरू हुन्छन् अथवा नेपाली सशस्त्र प्रहरी हुन्छन् नि उनीहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो क्या उनीहरूसँग समन्वय गरेर गर्नु पऱ्यो उहाँहरूले छुट्टै घमण्डीपन देखाउनु भयो भने फेरि त्यसले के हुन्छ प्रहरी र त्यो छजना सुरक्षा निकाय लडाकु बिचको वैमनस्यता भयो भने त्यसले आखिरीमा परिणाम के ल्याउँछ प्रचण्डज्यूलाई नै झन् खतरा हुन्छ त्यसले गर्दा अब त्यो जो जो खटेका छन् तिनीहरू र नेपालको सरकारले उसको सुरक्षालाई खटाएको अथवा प्रचण्डको सुरक्षालाई जसलाई खटाएको छ उनीहरूको बिचको केमिस्ट्री मिल्नु पर्यो अथवा के अरे उनीहरू बिचबिचमा कुराकानी भएर वैमनस्यता जुन हुन्छ नि कहिलेकाहीँ हुन्छ नि यस्तो केही खटपट भयो भने कुनै शब्दले केहीले गर्दाखेरि त्यस्तो नहोस् भनेर दुईजना उनीहरूको बिचमा समन्वय गराइराख्ने गरेर रणनीति लियो भने त्यो दिगो रहन्छ त्यो किनभने कसैको सुरक्षालाई कोही खट्न पाउँछ अब किन खटाइस् भन्न पाइँदैन किन उसको सुरक्षाको लागि अब एउटा नेता हुन् राजनेता हुन् प्रचण्डज्यू उहाँको सुरक्षालाई उहाँको लडाकु खटाउनु पाइन्छ पहिले पनि खटाएकै हो तर विशेष गरेर म नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि शान्तिवार्ता जुन भएको थियो अथवा प्रचण्ड जब खुल्ला भएर आएका थिए त्यतिखेर गिरिजाप्रसाद कोइराला सत्तामा हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाले
प्रचण्डको विशेष सुरक्षा अरूभन्दा बढी सुरक्षाको लागि त्यही भएर उसको लागि बढी जुन सशस्त्र प्रहरीहरू अथवा नेपाल प्रहरीहरू खटिरहेको अवस्थाहरू छन् त कि उसको सुरक्षाको लागि खट्नुपर्छ भन्ने कुरा दृष्टिकोण राखेर विशेष व्यवस्था गरेको थियो त्यसैले अहिले पनि त्यो शान्तिवार्ता निष्कर्षमा पुगिसकेको छैन जस्तै सत्य निरूपण आयोगहरू के गठन भइरहेको छ त्यसले काम गर्न पाइरहेको छैन यस्तो अवस्थामा प्रचण्डको सुरक्षाको लागि नेपाल सरकारले विशेष व्यवस्था गर्नैपर्छ यो चाहिँ म नेपाल सरकारसँग पनि माग गर्छु अब ठ्याक्क यो प्रसङ्ग सँगसँगै अहिलेको समयमा प्रचण्ड माधव समूहले मानव साङ्लो बनाएर टुडी खेल घेर्दैछ नि यसलाई पनि कसरी हेर्नुहुन्छ मानव साङ्लो त पहिले मधेस आन्दोलन बनाएकै थियो हेर्नुहोस् होइन मधेस आन्दोलनमा मेची महाकालीको के सङ्केत गर्छ यो मानव साङ्लोले टुडी खेल घेर्नु भनेको अनि टुडी खेल हेर्नु भनेको हेर्नुहोस् टुडी खेल घेर्नु भनेको फेरि अर्को ट्राफिक जाम गराउनु भन्दा त त्यो केही छैन के मानव साङ्लो बनाएर पोलिटिकल्ली के सङ्केत गर्छ केही दिन अगाडि भन्नुभएको थियो नि त परिआएको खण्डमा 10 लाख मान्छे ल्याएर सिंहद्वार बालुवाटार घेर्छौँ भनेर तर यो बनाउन मानव साङ्लो बनाउनलाई 10 लाख 1 लाखले भए पनि पुग्छ किन 10 लाख चाहियो त मानव साङ्लो मात्रै बनाउने भने यदि हो उनीहरूले मानव साङ्लो चाहिँ यहाँदेखि लिएर तपाईँले यसो गर्नु पऱ्यो काठमाडौँको सिंहदरबारदेखि लिएर लिपुलेखसम्मको मानव साङ्लो बनाउनु लिपुलेख जुन छ नि लिम्पियाधुरा जुन छ नि अब सीमा चाहिन्छ हामीलाई भनेर त्यहाँसम्मको मानव साङ्लो बनाउनु त प्रचण्डजीलाई म च्यालेन्ज गर्छु अनुरोध पनि गर्छु तपाईँले गरेर एउटा सन्देश दिनुहोस् न ल काठमाडौँको सिंहदरबारदेखिको त्यो मानव साङ्लो तपाईँले लिम्पियाधुरासम्म अथवा भारतले जुन ठाउँसम्म जान दिन्छ हाम्रो सिमाना जहाँसम्म छ भनेको छ हामीले त्यहाँसम्मको बनाउँछौँ भनेर एउटा आवाज उठाउनुहोस् त जनताले कति छ त्यो प्रचण्ड एन्ड कम्पनीभन्दा बाहेकका जनता पनि त्यहाँ आउँछन् क्या प्रचण्ड एन्ड कम्पनीको कार्यकर्ता बाहेक आम पब्लिकहरू पनि त्यो साङ्लो बनाउने हो भने अथवा तपाईँले भन्नु न तपाईँले भन्न सक्नुहुन्छ सिंहदरबारदेखि लिएर लिम्पियाधुरा अथवा तपाईँले लिपुलेखसम्मको अथवा कालापानीसम्मको तिनवटा मध्ये जहाँसुकै होस् एक ठाउँसम्म जाने हामी मानव साङ्लो बनाउँछौँ भने हिँड्नु म पनि त्यहाँ बस्न तयार हुन्छु प्रचण्ड त्यो राजनीतिक कुरा होइन त्यो राष्ट्रियताको कुरा हो तर यहाँ चाहिँ के हुन्छ भने तपाईँले अहिले जुन कुरा गर्दै हुन्छ उहाँलाई त्यसलाई चाहिँ 1 लाखभन्दा मजदुरी मान्छेको हुन्छ र यातायातको असुविधा कति दुःख पाउँछन् मान्छेहरूले अब त तपाईँहरूले त्यो के गर्नु पऱ्यो भनेदेखि ट्राफिक के अरे अव्यवस्थित नहुने गरी कुनै पनि आन्दोलन गर्नु पऱ्यो भर्खरै महानगरपालिकाले टुडी खेलको जग्गा खाली गराउँदैछ त्यो खुल्ला मञ्च खाली गराउँदैछ त्यो खाली गराएको खुल्ला मञ्चमा गएर आमसभाहरू गर्नु पऱ्यो र बाटो चाहिँ मान्छेलाई क्लियर गरिदिनु पऱ्यो अब यो कुरा चाहिँ उनीहरूले नेताहरूले बुझ्नु पऱ्यो यसरी गर्दा तपाईँले भनेको त्यो मैले त हेरिसकेको छु हेर्नुहोस् तपाईँलाई के थाहा छ भनेदेखि जतिखेर मधेसमा मानव साङ्लो गरिएको थियो त एकदम सक्सेस थियो तर त्यसलाई किन माखे साङ्लो भनेर केपी ओली साङ्लो भनेका थिए केपी ओलीजीले त्यो खिल्लीमा उडाइदिएको थिए त्यसको त्यसो भन्नु उहाँ चुटुकीलाई भन्ने चलनै छ उहाँको त त्यसै गरी उहाँले माखे साङ्लो देखेर भन्नुभयो होला यहाँनिर के भन्नु होला अब त्यो कुनैको त्यो उनीहरूकै लागि साङ्लो हुनसक्छ है यो भन्नु पनि सक्लन् अन्त प्रचण्ड माधव नेपालको लागि आफ्नो साङ्लो आफै बनाइरहेका छन् अब यिनीहरू चाहिँ बन्धनमा पर्दैछन् भन्ने यसले सङ्केत गरेको छ पनि भन्न सकिन्छ यो साङ्लो मानव साङ्लोले कुनै उपलब्धि गर्दैन अब ठ्याक्क सर देश अब सङ्कटकालतर्फ जाँदैछ भनेर त्यो कोणबाट पनि हेरिन थालेको छ नि त विघटनको पक्षमा सर्वोच्चले फैसला गरेन भने वैशाखमा चुनाव हुने सम्भावना देख्नुहुन्छ हेर्नुहोस् के छ भने विघटनको पक्षमा नगरे सुरु कसरी जस्तै सर्वोच्च अदालतले विघटन स्वीकृत गर्यो भने वैशाखको चुनाव गराउनलाई दबाब दिन सकिन्छ गर्नुपर्छ भन्नुपर्छ यदि विघटनलाई स्वीकृत नगरेर पुनर्स्थापना गरिदियो भने चुनावको कुरा त हट्यो होइन किनभने पुनर्स्थापना गर्ने बित्तिकै त फेरि संसदभित्र कुरा हुन्छ तर संसदभित्र कुनै कुनै बहुमत पुग्दैन त्यहाँ लफडा हुन्छ हेर्नुहोस् अहिले मैले के देखिरहेको छु भने अहिले 3 दल मिलेर संयुक्त आन्दोलन गर्न नसकेकोले जस्तै तपाईँ संसद पुनर्स्थापना हुन्छ भने नेपालको के छ भने नेपाल मैले तपाईँलाई भने तेस्रो ध्रुवक देशहरू विश्वको तेस्रो ध्रुवक देशहरू अथवा हाम्रो दक्षिण एसियाका देशहरू भनौँ अथवा एसियन कन्ट्रीहरूमा प्रायःसो यही नै हुन्छ भनेर ग्यारेन्टी गर्न सक्दैन यहाँ जे पनि हुन्छ बर्मामा कु भयो हेरिहाल्नु भयो तपाईँ सेनाले शासन भनेपछि यहाँ पनि सेनाले शासन नलिएर भने के छ भने जब सेनाले शासन लिन्छ अथवा नेपालको संविधान तपाईँले हेर्नुभयो भने कुनै प्रक्रिया अनुसार चेन्ज हुँदैन जथाभावी जग्गा चेन्ज हुन्छ जे पनि सत्तामा बसेर जे पनि गरिदिन्छ अनि त्यो सुरक्षा निकाल्ने त्यसलाई मान दिने जुन परम्परा छ त्यसले गर्दा के देखिन्छ भने यहाँ संसद पुनर्स्थापना हुन पनि सक्छ अथवा भङ्ग भएको सदर पनि जे पनि हुनसक्छ त्यो न्यायाधीशहरूलाई आफ्नो विवेक प्रयोग गर्न पायो भने
हेर्नुस् न्यायाधीशहरूले मैले तपाईँलाई पहिले पनि भनेको थिएँ न्यायाधीशहरूले यदि यो अमेरिकामा भएको भए बेलायतमा भएको भए अलिकति विकसित देशहरूमा भएको भए संसद पुनर्स्थापना हुन्थ्यो तर नेपाल हो बाबा यो नेपालमा मुद्दाको नौसिङ बनाइदिएर त्यसलाई एउटा के भनिन्छ भने एउटा सिओ बराबर छिर्ने बाटो चाहिँ छोडेको छ क्या धारा 85 प्रधानमन्त्रीलाई सिओ बराबरको संसद भङ्ग गर्ने अधिकार दिएको छ तर उनले सिओ बराबर पस्नुपर्नेमा हात्ती जस्तो पसेका छन् भन्ने मात्रै हो होइन त्यो जस्तो सिओ बराबरलाई पक्रेर भए पनि यदि उनले अदालतलाई प्रभावित पार्न सक्यो भने संसद भङ्ग त सदर हुन्छ अब प्रचण्डहरूले यो सेटिङमै हो भन्दैछन् होइन धेरै बौद्धिक मान्छे सेटिङमै होला भन्दैछन् त्यसले गर्दा के देखिन्छ भने संसद भङ्ग पनि भएको सदर पनि हुनसक्छ पुनर्स्थापना पनि हुनसक्छ तर मलाई के लाग्छ भनेदेखि भङ्ग नै सदर भएर जान्छ क्या भङ्ग नै सदर भएर जान्छ नयाँ किनभनेदेखि जसलाई यो संविधान च्यात्नु पर्ने छ हेर्नुहोस् है जसलाई यो संसदबाट तपाईँलाई भन्छ जुन जसलाई यो संविधान च्यात्नु पर्ने छ जसलाई यो संसदबाट एमसिसी पास हुँदैन भनेर अर्को संसद ल्याउनु पर्नेछ भनेको मैले भारत र चिन भने के अरे अमेरिका भनेको अमेरिकालाई यो संसदबाट एमसिसी पास हुँदैन भारतलाई यो संसद अहिले संविधान च्यात्नु पर्नेछ यो दुइटैको चलखेल हेर्ने हो भने संसद भङ्ग भएको कुरा अदालतले सदर गरिदिन्छ दुइटैको चलखेल हेर्ने भने तर दुइटैलाई नहेरेर अब हामी न्यायाधीशहरू होइन विवेक प्रयोग गऱ्यौँ कानुन अनुसार जाउँ संविधान अनुसार जाउँ भने उनीहरूले पुनर्स्थापना गर्न सक्छन् तर नेपालमा कहिले त्यो भएको छ र भारत र अमेरिकाले चाहन्छ र नेपालमा त्यो हुँदैन सम्भव छ कहिले छ त भन्नुहोस् न त्यसैले भारत र अमेरिकाको चाहना नै अनुसार नै यो संसद भङ्ग भएकोले यो कन्टिन्यू भङ्ग भएकै अवस्थामा रहन्छ तर यहाँ हेर्नुहोस् तर केपी ओली प्रधानमन्त्रीलाई उनीहरूले कतिखेरसम्म प्रयोग गर्ने भनेको डिजाइन छ एउटा कथा तयार छ त्यसैले केपी ओली प्रधानमन्त्रीलाई अर्को चुनाव गराउन नदिनु पनि सक्छन् ए अर्को चुनाव नहुन पनि सक्छ त्यो वैशाख 9 गते कति गते भनेको छ 17 गते 27 गते 17 र 27 त्यो चुनाव हुँदैन हेर्नुहोस् ग्यारेन्टी वैशाखमा त हुँदै हुँदैन नभएपछि एउटा नागरिक समाजको सेनाको अगुवाईमा अथवा सेनालाई अगुवाई राखेर नागरिक समाजको सरकार बनाएर जसरी पहिले खिलराज रेग्मीको सरकार बनाएको थियो र निर्वाचन गराएको थियो त्यस्तै नागरिक समाजको सरकार बनाएर त्यसले निर्वाचन गराउन सक्छ तर त्यो नागरिक समाजको सरकार बन्ने बेलामा फेरि राजनीतिक पार्टीहरू आन्दोलनमा आएर सेनाले यस्तो गर्यो अन्त विदेशी हस्तमा यस्तो भयो भनेर धेरै चलखेल हुन गृहयुद्ध हुन थाल्यो भने जनमत सङ्ग्रह हुन्छ संसदीय चुनाव हुँदैन जनमत सङ्ग्रह हुन्छ त्यो जनमत सङ्ग्रहले यो सङ्घीयता पनि खारेज हुनसक्छ हिन्दू धर्म आउनसक्छ र सोसियल किङ अथवा सक्रिय राष्ट्रपति यो संसदीय व्यवस्था अब नेपालमा काम लागेन हेर्नु जहिले पनि के हुन्छ यिनीहरू सांसदहरू बिक्री हुन्छन् कि सुरा सुन्दरीमा सांसदहरू जान्छन् घटनाहरू त देखिएछ त्यसले यस्तो गर्नुभन्दा बरु सक्रिय राष्ट्रपति अथवा सेरेमोनियल किङ दुइटामध्ये एउटाको जन्मसङ्ग्रह गराएर हिँड्यो भने बरु ठिक छ हिजो अस्ति माओवादीहरूले सक्रिय राष्ट्रपति कुरा गरिरहेको थिए एकदम ठिक गरेको थिए तर उसलाई हुन दिएनन् काङ्ग्रेसले हुनै दिएन संसदीय व्यवस्था भनेको भने गर्यो एमालेले सक्रिय प्रधानमन्त्री भनेकै थियो कार्यकारी प्रधानमन्त्री भनेकै थियो संविधान राखेर तर एमाले पनि सकेन एमाले भन्दा काङ्ग्रेसभित्र पनि केही व्यक्तिहरू सांसदहरूले सक्रिय अथवा कार्यकारी प्रधानमन्त्री नै हुनुपर्छ भन्ने माग पनि गरेको तर त्यसमा के भयो कोइराला एन्ड कम्पनी अथवा काङ्ग्रेसभित्रका केही व्यक्तिहरूले होइन संसद व्यवस्था नै भनेर उनीहरूले भिट्टो लिएपछि माओवादीको कुरा पनि भएन एमालेको कुरा पनि भएन र काङ्ग्रेसको कुरा लागु भएर संसदीय व्यवस्था प्रणाली लागु भएको संविधान बनाएको त्यसले अहिले पनि यो संविधान त पूर्ण रूपमा एमालेवाला र माओवादीवालाले त मानेको छैन त्यो दुइटा नेकपा हुने बित्तिकै उनीहरूले संसदको बुई चढेर यसलाई फ्यालेर एकतन्त्रीय शासन ल्याउने भनेर रणनीतिमा गएकै थिएँ सिजिपिङको नीति ल्याउने भनेर गएकै मैले पहिले पनि भनेको छैन जस्तै अब सिजिपिङको नीति ल्याउने र एकदलीय प्रणाली ल्याउने भनेर जुन नेपाल कम्युनिस्ट पार्टीको एकीकरण गरिदिएको थियो चाइनाले अब त्यो थाहा पाइसकेपछि त्यसले गर्दाखेरि एमसिसी पनि पास नभएको अवस्था भइसकेपछि अब अमेरिका आफ्नो पक्षको मान्छेलाई जसरी पनि ल्याउनु पर्छ भनेर उसले फन्डिङ गरेर यो संसद भङ्ग गराएको त्यसले गर्दा संसद भङ्ग भएको कुरालाई उसले त फन्डिङ गरेर संसद भङ्ग गराउन सक्छ भने प्रधानमन्त्रीलाई प्रभावित पार्न सक्छ भने अदालतलाई प्रभावित पार्न सक्दैन र अमेरिकाले संसद भङ्ग गर्ने मुख्य फ्याक्टरहरू भारत चिन अमेरिका भन्ने हुनुहुन्छ तपाईँ हुँदैन संसद चिनले दुइटा पार्टीलाई सँगसँगै मिलाएर राखेर तिमीहरू चाहिँ अब अमेरिकाको नीतिहरू यहाँ पारित नहुन दिने उनीहरू रणनीति गर्न थाल्यो त्यही भएर अमेरिका सक्रिय भएर ठिक लाग्छ तँलाई त किन धेरै हस्तक्षेप गरी भनेर उसले संसद भङ्ग गराउनसम्म पुग्यो कारण त पनि भयो नि त उसले कम्युनिस्ट पार्टी मिलाइदिएकोले उनीहरू झोक्किएपछि के भयो भनेदेखि यतातिर भारत पनि के भने यही मौका हो भनेर
पानी लिनुपर्ने थियो उसलाई प्रधानमन्त्रीसँग रको प्रमुख पठाएर अलिकति बार्गेनिङ गरे अनि कुरा सिग्नल पाइसकेपछि के भनेदेखि तपाईँलाई थाहा छ नि प्रधानमन्त्री केपी ओलीज्यूलाई चाइनाले तपाईँ प्रधानमन्त्रीबाट छोडिदिनुहोस् तर पार्टी चाहिँ नफुटोस् भन्ने कुरा नभनेको भए यो घटनै हुन्थेन त्यति भनेपछि कम्तीमा चिनले पनि ल पटनालाई गएर तपाईँ अढाई वर्ष चुप्लाएर बस्नुहोस् जे पनि दुर्घटना हुन्छ पार्टीहरू सँगै राख्नुहोस् भनेको भए पटनाले चुप्लाएर बस्थ्यो भए 19 बुद्धे नलगेको भए अहिले संसद भङ्ग हुन्थ्यो त हुँदैन थियो नि त तर त्यो रणनीति गरेन चिनले के गर्यो भनेदेखि तपाईँले बरु आफ्नै पक्षको मान्छे कसरी ल्याएर राख्नुहोस् न तपाईँ चाहिँ छोडिदिनुहोस् प्रधानमन्त्रीबाट भन्ने सुझाव जब दिन गयो केपी ओलीलाई उनी झस्याङ्ग भएर ए चिनले त लास्टमा मलाई केही नगर्ने रहेछ भनेर पुरानो जुन उनको भारतसँगको सम्बन्ध थियो त्यसलाई उनले नवीकरण मित्रता नवीकरण गरे रक प्रमुखलाई बोलाएर अनि फटाफट त्यहाँको मान्छेहरू आउनु थाले अनि उनीहरू त आश्चर्य भएर आए चिन र ओलीको बिचमा के झगडा परेछ अब त्यो त हामीलाई पो खोज्नु थाल्यो ल यो मौका भने घुसिहाल्यो उनीहरू त पुरा डोजर घुसाएको जस्तो गरेर बाटा बनाए जस्तो गरेर नेपालभित्र उनीहरूको मान्छे फटाफट आउनु थाले कुटनीतिक रूपमा र उनीहरू पसेपछि उनीहरू यति अगाडि बढिसकेका छन् अब र चिनले पटक पटक सम्बन्ध गरेर त्यो फुटाउनु फुटेको कुरा जोड्न नसक्ने अवस्था भएछु थकित भएर चिन्ताको मुद्रामा जुन चिन बसेको छ यसले गर्दा के देखेको छ भने अब निर्वाचन आयोगलाई अथवा तपाईँले सर्वोच्च अदालतलाई अमेरिका र भारतले प्रभाव पार्दैन भन्न सकिँदैन अमेरिका र भारतले प्रभाव पार्न सक्छ अमेरिका र भारतले प्रभाव पार्ने हो भने संसद भङ्ग सदर हुन्छ र संसद भङ्ग सदर भइसकेपछि चुनाव चाहिँ फेरि तर वैशाखमा हुँदैन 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 त्यसपछि सङ्कटकाल लागु हुन्छ त्यो सङ्कटकाल पनि लगाउनु परेन सङ्कटकाल के सबैले विरोध गर्न थाल्यो नि हो एउटा नागरिक समाजको सरकार बनाइदिन्छ त्यो सरकारले जन्मसङ्ग्रह गराउन सक्छ हिन्दू धर्मको लागि अथवा संसद व्यवस्था विकल्पमा कुन व्यवस्था भन्नुको लागि अथवा तपाईँले यो प्रान्त जुन छ नि हाम्रो संहिता खारेज गर्नलाई भने चुन निर् गराउन सक्छ अथवा नेपालको संविधान त वास्तवमा तपाईँले हेर्नु न मैले पहिले पनि भन्ने गरेको थिएँ क्या नेपालको संविधान भारतले मन पराइरहेको छैन भारतको स्वीकृति बेगर यो लागु गरिएको छ त्यसले गर्दा उसले चाहिँ आफ्नो स्वीकृति बेगर नेपालमा जे गरिन्छ त्यसलाई उसले विरोध गर्छ अनमिन नेपालमा आयो नि अनमिन भारतको स्वीकृति बेगर आएको थियो भने भारतले यसलाई हटा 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 भन्दा भन्दै छिटो छिटो अनमिनलाई हटाउनु पर्ने स्थिति आयो तपाईँले हेर्नुभयो भने माओवादीको बाबुराम भट्टराईलाई जब उसले पटनाले थुनेका थिए नि सबै माओवादी खर्च बढ्छ अमेरिका के अरे भारतले दिन्थ्यो हतियारदेखि चाहिँ बाह्र सबै तर जब थुनिदिएपछि उसले के भने ए हाम्रो लिगभन्दा यो बाहिर जाने भयो भने हतपत हतपत्त बाह्र बजे सम्झौता गरेर अनि शान्ति वातावरण ल्याएर यहाँनिर गणतन्त्र ल्याएको होइन त यी सबै हेर्दा के देखिन्छ भने उसले भनेको जब मान्न छोड्छ कसैले त्यसपछि उसको उल्टाबन्ती सुरु हुन्छ त्यसैले उसको भने उसले भनेको पहिले ओलीले पनि मानेन ओलीको पनि उल्टाबन्ती उसले कुन बेला ल्याएर ढ्याप्प पारिदिन्छ हेर्नुहोस् प्रचण्डजीले पनि मान्नु भएन प्रचण्डले पनि थप देखाउँछ किन उनीहरूलाई आवश्यक परिञ्जेल मात्रै भारतले सहयोग गरिरहेको छ जब उनीहरू कमजोर स्थिति आउँछ र भारतको जुन उद्देश्य पुरा हुने बेला आउँछ त्यतिखेर भारतले प्रचण्डलाई पनि र केपी ओलीलाई पनि दुइटैलाई तह लाउने काम गर्छ ग्यारेन्टी छ दुइटैलाई तह लाउँछ त्यसले गर्दा हाम्रो नेपालको पोलिटिक्स अब ओलीले के गर्लान् अब प्रचण्डले के गर्लान् नेपाली काङ्ग्रेसले के गर्ला देउबाले के गर्लान् भन्ने सोच्नुभन्दा देउबालाई अमेरिकाले के हरायो होइन प्रचण्डसँग भारतको के सम्बन्ध मेरो चरित्र हत्या भयो भनेर भन्नुभएको छ नि त कसरी चरित्र हत्या हुन्छ उनलाई त उनको त अब लमी भएर विवाह गराइदिने नि त अमेरिकाको त्यो थियो नि त राजदूत होइन त दुईजना बिचमा भेट गराइदिने नि अमेरिकाको राजदूत हो नि त्यतिखेर नेपालको राजदूत जसले आर्जु देउबार उनको भेट गराइदिएको विवाहको गरिदिएको अब विवाह गराइदिएको कुरा विवाहको लमी भएर विवाह गराइदियो राम्रो कुरा भने कसरी चरित्र हत्या भयो झन् हाम्रो काम बिहा त्यो बुढेसकालसँग बिहा भएको थिएन विवाह गराइदियो होइन त्यो त राम्रो भयो नि त तपाईँले तर तपाईँले गर्ने भ्रष्टाचारको कुरामा तिनले भ्रष्टाचार रोक्नलाई के गरे त म त के देख्छु भने जहिले पनि तपाईँलाई हेर मैले पहिले पनि भन्ने गरेँ जब केपी ओलीजी र देउबाजीको भेट हुन्थ्यो गएर विपक्षी दलको नेता भएको हैसियतले प्रधानमन्त्रीसँग भेट्न जान्थ्यो होला नि बालोटारमा जब उनीहरू भेटेर बाहिर निक्लिन्थ्यो नि नेपाली काङ्ग्रेसले के सोच्थ्यो भने पुरा कडा रूपमा आफ्नो कुरा राखोस् भन्ने सोच्थ्यो तर उनीहरूले भित्र गएर फासल्याङ बुझ्नु के कुरा बाहिर निक्ला उनीहरूको बडी ल्याङ्ग्वेज हेर्दाखेरि कति यो काम गरेपछि मलाई त्यसमा कति कमिसन छ भन्ने मात्रै कुरा गऱ्यो होला नि जस्तो लाग्यो मलाई अनुमान चाहिँ किनभने अब यो भर्ना गर्नु यसपालि संवैधानिक परिषदबाट जुन नियुक्तिहरू भयो त्यसमा के पैसाको चलखेल भएन होला र बदनाम हुँदै होइन तर पैसाको चलखेल भएर कोसँग कति पैसा लिएर केही मान्छेहरू सक्षम राख्यो भने तर मेन मान्छे राख्दा नि पैसाको कमिसनको खेलमा नियुक्ति गर्ने चलन नेपालको परम्परादेखि हो ओलीले पनि पहिले त्यसै गर्थे
गिरिजा प्रसाद कोइराला पनि त्यसै गर्थे, नेपालको प्रधानमन्त्री जो पनि त्यसै गर्थे, भनेपछि देउता त चोखो छैन नि त। होइन, अबको प्रधानमन्त्री देउता भन्ने प्रसङ्गमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर मेरो चरित्र उहाँले हत्या गर्नुभयो भनेर भन्नुभएको छ होला, देउबालाई भनेर प्रधानमन्त्री भनेर होइन, यसो अबको प्रधानमन्त्री देउबा कसरी भयो त? मैले त बा देउबालाई भनेर देउबालाई प्रधानमन्त्री बनाउँछु भनेर उसले त दिइरहेको छ के अरे प्रचण्डले त गएर प्रस्तावै राखेको अरे, तर प्रचण्डको नाउँमा त्यहाँ अफिसर प्रस्ताव आइसकेपछि कसै त्यो ननिक्लेसम्म त ऊ प्रधानमन्त्री हुँदैनन्। त्यसैले तपाईँलाई बेकुम बनाइरहेको छन् मैले त भनिरहेकै थिएँ नि, त्यसैले तपाईँलाई बेकुम बनाइरहेको छन् भने मैले भनिरहेको छु नि त। त्यसले गर्दाखेरि देउबालाई प्रचण्डले पनि बेकुम बनाइरहेछन्, ओलीले पनि बेकार, देउबाले त्यो कुरा बुझ्नु पऱ्यो। अब ठ्याक्क अब अहिलेको प्रसङ्गमा साँच्चीकै नेपालको आन्तरिक कलह उत्कर्षमा उक्लिरहेको बेला त्रिपुराका मुख्यमन्त्रीले एउटा प्रसङ्ग उल्लेख गरेका छन्, नेपाल र श्रीलङ्कामा पनि बिजेपी विस्तार गर्ने अमित शाहको योजना भनिएको छ, यसलाई कसरी हेर्नुहुन्छ? उसले ठ्याक्कै यसो गरे बिजेपी विस्तार गर्ने कि बिजेपीको योजना अनुसार नेपालमा चलाउने भन्ने कुरा होइन, त्यो शब्द उनीहरूले एउटा उता के ठ्याक्कै के बोल्यो कि उसले के बोल्यो गृहमन्त्रीले उसले के बुझ्यो त्यस अनुसार उसले भन्यो नि त, फर्स्ट पर्सन ऊ होइन क्या, गृहमन्त्रीले बोलेको कुरालाई उसले कसरी सोच्यो? एकपल्ट तपाईँलाई थाहा छ नेपालमा एउटा भारतको एउटा महिला के अरे हिरोनी यहाँ आउँदाखेरि अनि नेपालको बारेमा कुरा, नेपाल पनि भारतको एउटा प्रान्त भनेर मैले सोधेको थिएँ भने नि त उसले, अब्दुल कलामले जो राष्ट्रपति भइसकेका मान्छे छन् हाम्रो, तपाईँ उसलाई गएर सोध्नुहोस् न, हाम्रो के अरे प्रेमसिंह बस्नेत, डाक्टर प्रेमसिंह बस्नेत जब मेजर भएर तालिम लिन गएको थियो इन्डिया, उहाँले त्यो अब्दुल कलामले क्लास लिएको थियो अरे, देखियो नि नेपाललाई हामीले हाम्रो प्रान्त जस्तो व्यवहार गर्छौँ भने भन्यो अरे क्या उसले, अब्दुल कलामले भन्यो अरे जो पछि राष्ट्रपति भयो, भनेपछि भारतका ठुल्ठुला नेताहरूले नेपाललाई एउटा प्रान्त जस्तो व्यवहार गरिरहेको छन् क्या। त्यसैले नेपालमा उसको समर्थन अथवा भाजपाको समर्थक सरकार बनोस् भन्ने उनको चाहना हो क्या, जस्तै नेकपाको सरकार त उसको समर्थक थिएन, किनभने यो नेकपाको सरकारले जो छ महिनासम्म नाकाबन्दी गर्दा आठ नाकाबन्दी गर्नुभयो, उसको सरकार उसको सँग हिँडेन, आफ्नो इसारामा हिँड्न सक्ने सरकार हामीले चिनमा पनि के अरे श्रीलङ्कामा पनि बनाउनुपर्छ नेपालमा पनि बनाउनुपर्छ भन्ने उनको आशय हो। आफ्नो इसारामा चल्न सक्ने प्रान्त जस्तो व्यवहार गर्ने गरी नेपाललाई चिन के अरे भारतको नेपाललाई भारतको प्रान्त जस्तो व्यवहार गर्ने गरी यहाँको सरकार आफ्नो इसारामा चल्ने गरी बनाउनुपर्छ भनेर तिनले भनेका हुन्छन् होइन, तर उसले सुन्दा के सुन्यो त्यसको एन्सर के दियो अनि त्यसलाई हामी यसरी व्याख्या गर्दछौँ। भनेपछि नेपालको नेतृत्व बिजेपीबाट प्रभावित हुनु पर्नको लागि हो, अहिलेसम्म छैन, काङ्ग्रेस आएको नजिक छ, हाम्रो उनीहरूको नयाँ हाम्रो मान्छे को भन्नु थाहा छैन क्या, उनीहरूको धर्मतिर उनीहरूको मान्छेहरू थिए तर पोलिटिकल लेभल राजनीतिक रूपमा उनीहरूको मान्छे थिएनन्, गिरिजा प्रसाद कोइरालालाई उनीहरूको मान्छे भन्दैनथ्यो अथवा केपी ओलीलाई उनीहरूको मान्छे भन्दैनथ्यो, माधव कुमार नेपाललाई उनीहरूको मान्छे भन्दैनथ्यो, भने भाजपाको आफ्नै मान्छे यहाँ कोही थिएन क्या लिडरसिपमा भएको प्रधानमन्त्री भइसकेको मान्छेहरू, तर उनीहरूले आफ्नो लबीमा पस्ने गरी भविष्यमा आफू प्रतिपक्षमा इन्डियामा बस्यो भने पनि भाजपा काङ्ग्रेस आइलाई सपोर्ट नगर्ने खालको यस्तो मान्छे लिडर यहाँ खोज्नुपर्छ र त्यसैको नेतृत्वमा यहाँ सरकार हुनुपर्छ भन्ने उनीहरूको नीति हो। उनीहरूले कसलाई तयार गरिरहेका छन् भन्ने कुरा हेर्दाखेरि अहिले मैले यसो हेर्छु, कहिलेकाहीँ हिन्दू धर्मकोलाई म सत्तामा गएँ हिन्दू धर्म चुनाव गराउँछु भन्ने नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई बरु उनीहरूले आफ्नो नेतृत्वमा अगाडि बढाउन खोजिरहेछन्, तपाईँलाई मैले खुलासा गरिदिएँ, तर के छ भने धेरै मान्छेहरू नेपालको नेताहरू अब हामी तपाईँको लबीमा पस्छौँ तपाईँको लबीमा पस्छौँ भनेर गएर फुसामत गर्दैछन्। त्यसमै कङ्ग्रेसको एजेन्डा भनेको के हो? हिन्दू राज्यको एजेन्डा हो कङ्ग्रेसको, काङ्ग्रेसको एउटा लबीको एजेन्डा हिन्दू धर्मको हो काङ्ग्रेसको। अहिले तपाईँले हेर्नुभयो भने काङ्ग्रेसभित्र अहिले जुन के अरे अलिकति साङ्गठनिक विभागमा हुनुहुन्छ विमलेन्द्र निधि, उहाँ हिन्दू धर्म पक्षमा हुनुहुन्न, उहाँ गणतन्त्रवादी र धर्मनिरपेक्षवादी हो भने, तर त्यसैभित्रको महामन्त्री शशाङ्क कोइराला चाहिँ के जन्म सङ्ग्रहको कुरा उठाउनु भयो कुनै बेला, उहाँले जन्मसँग उहाँ चाहिँ हिन्दू धर्म ल्याउनुपर्छ र बरु निर्वाचन गराएर राजसंस्थालाई पनि कुनै न कुनै रूपमा यसदस गराउनुपर्छ भन्ने बिपीको पुरानो सोचलाई अगाडि बढाउन खोज्दैछन्। को भनेदेखि बिपीकै सोचलाई दुई धारमा व्याख्या गर्ने काङ्ग्रेसभित्र छन्। एउटा धारले बिपीले यसो भन्नुभएको थियो, राजा गणतन्त्र भन्नुभएको थियो, धर्मनिवेश भन्नुभएको छ भन्ने कुरा विमल निधिले हल्ला गर्दै हिँड्छन् बोल्दै हिँड्छन्, तर एउटा धारले अहिले पनि के छ भनेदेखि होइन बिपीले त राष्ट्रियताको मामलामा राजा र हाम्रो घाँटी मिलेको थियो, मेरो घाँटी जुडेको छ भने राष्ट्रसालाई कुनै न कुनै अंशमा राख्नुपर्छ, कम्युनिस्टसँग सङ्घर्ष सम्बन्ध नै गर्नु हुँदैन भन्ने कुराहरू गर्नुहुन्थ्यो भने त्यस धाराबाट बग्ने पनि छन्। अहिले तपाईँले हेर्नुहुन्छ नि कम्युनिस्टसँग हामी मिलेर आन्दोलन गर्दैनौँ भनेर शेखर कोइराला डक्टर शेखर कोइराला शशाङ्क कोइराला किन भनिरहेका छन् भनेदेखि हो बिपीले भनेको सिद्धान्तलाई उनले अनुसरण गरे, त्यसले बिपीको सिद्धान्तलाई काङ्ग्रेसले अब पुनर्जागरण गर्ने अभियानमा हिँड्यो भने काङ्ग्रेस पनि उभो लाग्छ, होइन भनेदेखि प्रचण्डको पछि लागेर गिरिजाबाबुले काङ्ग्रेसलाई खत्तम बनाइदिए, अब फेरि पनि अर्को कम्युनिस्टको पछाडि लागेर
देउबा अथवा कम्पनी अथवा कोही गयो भने कांग्रेस अझ झन् खतम हुन्छ भनेपछि बीपीको सिद्धान्त अवलम्बन गरे एउटा लबीले नेपाललाई हिन्दू राष्ट्र कायम गर्नको लागि भूमिका खेल्दैछ भन्ने हिन्दू राष्ट्र भन्दा पनि के भन्दाखेरि नि नेपाली काङ्ग्रेसको विधानमा देखियो त धार्मिक स्वतन्त्रता भनेको क्या धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रतामा फरक छ त्यसैले नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रता चाहन्थ्यो धार्मिक स्वतन्त्रता है धार्मिक स्वतन्त्रता चाहन्थ्यो त्यसलाई अगाडि बढाउनलाई कोइरालाइन कम्पनी तयार छन् तर धर्मनिरपेक्षता भन्ने कुरामा त्यो त कम्युनिस्टको सोच हो भनेर त्यसलाई मान्दैनन् काङ्ग्रेस मान्छेहरूले त्यसलाई व्याख्या गर्दा अलि फेरि भिन्दै एउटा एपिसोड बनाउनु पर्ने हुन्छ त्यसले गर्दाखेरि अहिले धर्मनिरपेक्षता नै ठिक भन्ने विमल निधि कम्पनी काङ्ग्रेसभित्रको र एउटा धार्मिक स्वतन्त्रता हुनुपर्छ बरु हिन्दू धर्म नै हुनुपर्छ भन्ने कुरा जन जति सङ्ख्या छ बहुमत जनसङ्ख्या हिन्दू धर्म पक्ष भने हिन्दू धर्म नै राजधर्म बनाउनुपर्छ भन्ने यस्ता विभिन्न चर्चा परिचर्चाहरू हुने गरेको छ त्यसले गर्दा काङ्ग्रेसभित्र अहिले प्रष्ट रूपमा सैद्धान्तिक रूपमा पनि एउटै धार छैन दुईवटा धार फरक फरक छ अब ठ्याक्क यो प्रसङ्ग सँगसँगै अबको राजनीतिक अन्यलताले विश्राम पाउने भनेको अदालतकै फैसला कुर्नुपर्ने हो अदालतको फैसला पनि विश्राम हुँदैन अदालतको फैसलाले एउटा बाटो एउटा टर्निङ पोइन्ट हुन्छ तर त्यसपछि जे अदालतले जे निर्णय गर्यो भने अहिलेभन्दा ठुलो आन्दोलन फेरि सुरु हुन्छ हेर्नुहोस् अदालतले जुन निर्णय गरे पनि उसलाई अदालत धर छैन अदालत आफ्नो जिम्मा पन्छिन्छ होइन अदालतले संसद पुनर्स्थापना गरिदियो भने पनि ठुलो आन्दोलन हुन्छ अदालतले संसद पुरा भङ्ग गरेर सदरै गरिदियो भने ठुलो आन्दोलन हुन्छ आन्दोलन त ग्यारेन्टी छ अझै भयावह आन्दोलनहरू हुन्छ आत्मघाती दस्ता पनि नेपालमा आउन सक्ने सम्भावनाहरू छ मुठभेडको अवस्थामा देश जान पनि सक्छ मैले फेरि दोहोऱ्याएर भन्दैछु तपाईँलाई मुठभेड त भयो आत्मघाती दस्ता भने तपाईँलाई खतरा कुरा गरेँ आत्मघाती जसरी इन्दिरा गान्धीको बेलामा गयो माऱ्यो होइन तर राजीव गान्धीको बेला हेर्दा आत्मघाती गएको थियो कि नि त बम बोकेर गयो ढ्याका आफू पनि मऱ्यो सबै गऱ्यो होइन त्यस्तै आत्मघाती दस्ता नेपालमा आउन सक्छ यो आउन नदिनको लागि प्रचण्डज्यू तपाईँ र ओलीज्यू दुईवटाले धेरै एकअर्कालाई गाली गर्ने काम नगर्नुहोस् यो दुईवटाको झगडामा तेस्रो शक्तिले आत्मघाती दस्ता ल्याएर सबैलाई भस्म बनाइदिन सक्छन् यसमा विचार गर्नुहोस् देशै राष्ट्रियता नै गुम्ने किसिमको तपाईँहरू गर्दै हुनुहुन्छ यो काम नगर्नुहोस् सचेत हुनुहोस् क्या धेरै आफै झगडा गर्दै गर्दै अगाडि गयो भने कुनै आत्मघाती दस्ता आएर केही गरिदियो भने अथवा विदेशीको डिजाइनमा तपाईँहरू युज भइरहनु भएको छ तपाईँहरू संयमित भएर दुईवटा फेरि मिल्नुहोस् यो नै अन्तिम के विकल्प होइन भनेदेखि देशमा जे पनि हुनसक्छ होस् गर्नु होला हस् समय र विचारको लागि प्रोफेसर डक्टर विजय मिश्रलाई हार्दिक आभार धन्यवाद